नमस्ते साथीहरु, आजको यस भिडियोमा विशेष गरी हामीले मोबाइलबाट कसरी सजिलो तरिकाले चाहिँ एयरटेम एकाउन्ट बनाउन सकिन्छ भनेर तपाईलाई म सानो ट्युटोरियल भिडियो लिएर आइपुगिसकेको छु। हजुरहरुले यहाँनिर मोबाइलमा देख्न सक्नुहुनेछ मैले एउटा एकाउन्टमा यानि कि एउटा एपबाट चाहिँ एक दिनमै 0.39 तपाईले USD मैले कमाएको छु। अब यो पैसा चाहिँ मैले विथड्रल गर्नको निम्ति हामीलाई एयरटेम एकाउन्टको खाँचो पर्दछ र एयरटेम एकाउन्टबाट हामीले डाइरेक्ट ई सेवामा पनि हामीले चाहिँ विथड्रल गर्न सक्छौं। र आजको भिडियोमा एयरटेम एकाउन्ट कसरी बनाउने फुल तपाईलाई म ट्युटोरियल भिडियो दिन गएको छु। भिडियोलाई स्किप नगरी हेर्नु होला, साथै भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। अब तपाईले एयरटेम एकाउन्ट बनाउन चाहनुहुन्छ भने सजिलो तरिकाले चाहिँ सबभन्दा पहिले तपाईले आफ्नो गुगल क्रोमलाई खोल्नु होला। गुगल क्रोमलाई खोलिसकेपछि तपाईले यहाँनिर एयरटेम लेख्दा पनि हुन्छ, देख्न सक्नुहुनेछ। एयरटेम लेख्दा पनि भयो, AIRTM, नत्र मेरो डिस्क्रिप्सन बक्सको लिंकबाट तपाई आउँदा पनि हुन्छ। त्यसपछि यो अगाडिको वेबसाइट रहेको छ airtem हैन .com भनेर यो अगाडि देख्न सक्नुहुनेछ। यहाँ टच गर्दिनु होला। अब त्यसपछि तपाई यो एयरटेम को वेबसाइटमा आइसकेपछि हैन यो खातामा आइसकेपछि सबभन्दा पहिला चाहिँ तपाईले यहाँनिर कन्ट्री चुज गर्नुपर्ने हुन्छ। सिम्पल तरिकाले हाम्रो यहाँनिर NA लेख्दाखेरि आइहाल्छ। NEPL नेपाल आइसकेको छ। त्यसपछि तपाई पर्सनल युजको लागि हो कि बिजनेस युजको लागि हो तपाईले चुज गर्दिनु होला। हाम्रो पर्सनल युजको लागि हो। यति गरिसकेपछि यहाँनिर कन्टिन्यू रहेको छ, देख्न सक्नुहुनेछ। कन्टिन्यू गर्दिनु होला। अब यहाँनिर साइन अप विथ माई इमेल भनेको छ। हामीले गुगल एकाउन्ट, फेसबुक, एप्पल आइडीबाट पनि गर्न सक्छौं। यहाँनिर गुगलमा टच गर्नु होला, देख्न सक्नुहुनेछ। गुगलमा टच गरेर तपाईको कुन जीमेल एकाउन्टबाट यो खोल्न चाहनुहुन्छ तपाईले एयरटेम एकाउन्ट, त्यही जीमेल एकाउन्टलाई तपाईले टच गर्नु होला, चुज गर्नु होला हैन। त्यसपछि यहाँनिर हो कि हैन क्यान्सल गर्ने हो कि कन्फर्म गर्ने हो, कन्फर्म गर्दिम। कन्फर्म भइसकेपछि एकछिन तपाईको यहाँनिर लोडिङ भइरहेको छ। अब त्यसपछि यहाँनिर देख्न सक्नुहुनेछ कम्प्लिट योर प्रोफाइल टु स्टार्ट युजिङ एयरटेम भनेको छ। कम्प्लिट प्रोफाइल गर्दिनु होला हैन। त्यसपछि तपाईले यहाँनिर पहिलो नाम दिनु होला, त्यसपछि लास्ट नाम दिनु होला। 20 को नाम छैन भने केही पनि फरक पर्दैन हैन। तपाईको देख्न सक्नुहुनेछ यहाँनिर 20 को नाम छैन भने केही पनि फरक पर्दैन। त्यसपछि तपाईले यहाँनिर चाहिँ एड्रेस लाइन 2 मा तपाईले चाहिँ माथि एड्रेस लाइन 1, एड्रेस लाइन 2 मा एड्रेस लाइन 1 मा चाहिँ अहिले हाल कहाँ बस्दै हुनुहुन्छ र एड्रेस लाइन 2 मा चाहिँ तपाईको पर्मानेन्ट एड्रेस कुन हो त्यो राख्दिनु होला। त्यसपछि सिटीमा काठमाडौँ राख्दिनु होला। त्यसपछि कन्ट्रीमा नेपाल भइहाल्यो। स्टेटमा तपाईको बागमती हो कि तपाईको हैन कुन हो कर्णाली जोन त्यो राख्दिनु होला हैन। तपाईको स्टेट कुन हो, तपाईको यहाँ पोस्टल कोड भनेर आएको हुन्छ, त्यसमा तपाईको जिल्लाको पोस्टल कोड हुन्छ त्यो राख्दिनु होला। तपाईलाई थाहा छैन भने यहाँनिर गुगलमा गएर तपाईले चाहिँ पोस्टल कोड अफ काठमाडौँ, पोस्टल कोड अफ झापा, पोस्टल कोड अफ तपाईको हैन त्यस्तै अनुसार तपाईले राख्दिनु होला। फोन नम्बर राख्दिनु होला तलतिर, अनि बर्थ डेट पनि तपाईले यहाँनिर तल राख्दिनु होला। यसरी सेलेक्ट पनि गर्न मिल्छ बर्थ डेट तपाईको देख्न सक्नुहुन्छ, नत्र तपाईले डाइरेक्ट टाइप गरिदिँदा पनि हुन्छ, यहाँनिर देख्न सक्नुहुनेछ। यसरी तपाईले सम्पूर्ण आफ्नो डिटेलहरु राखिसकेपछि तपाईले यहाँनिर चाहिँ तल कम्प्लिट प्रोफाइल भनेको छ, देख्न सक्नुहुन्छ यहाँनिर तल। त्यसपछि हजुरले यहाँ भेरिफाई योर फोन भनेको छ। तपाईले आफ्नो प्रोफाइलहरु कम्प्लिट गरिसकेपछि यहाँनिर सेन्ड SMS WhatsApp मा तपाईले कोड पाउन चाहनुहुन्छ कि तपाईको मोबाइलको SMS मा यहाँनिर सेन्ड SMS गरिदिनु होला। यसपछि तपाईको यहाँनिर चाहिँ भेरिफिकेसन कोड आइसकेको हुन्छ। तपाईको यहाँनिर मोबाइलको SMS मा तपाईले हेर्नु पर्ने हुन्छ र त्यो कोड तपाईले यहाँनिर राख्नु पर्ने हुन्छ, देख्न सक्नुहुनेछ। त्यसपछि हजुरहरुले मेसेजमा आएको कोड हाल्नु भएपछि यस्तो इन्टरफेस खुलिसकेको छ। मेसेजमा कोड आएन भने ब्याक गरेर तपाईले WhatsApp मा पनि तपाईको टिक लाउनु भयो भने WhatsApp मै कोड आउँछ। त्यसपछि तपाईको यहाँनिर इमेलमा आउनु भयो भने यहाँनिर देख्न सक्नुहुनेछ तपाईको इमेलमा यहाँनिर चाहिँ एयरटेमको एउटा मेसेज आएको छ। त्यसपछि तपाईले अलिकति तल जानु भयो भने यहाँनिर चाहिँ अलिकति तल जानु भने यहाँनिर गो टु एयरटेम भनेको छ। अब यसलाई तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ। गो टु एयरटेम गर्न दिनु होला तपाईले। त्यसपछि यस्तो लोडिङ भइरहेको छ, देख्न सक्नुहुनेछ। अब कन्टिन्यू टु वेब भनेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। अन वेब गरिदिनु होला। तपाईको सम्पूर्ण कुरा यहाँनिर भइसकेको छ, तपाईको बनिसकेको छ तपाईको एयरटेम एकाउन्ट चाहिँ। अब तपाईले यहाँनिर प्रोफाइलमा अपलोडहरु फोटोहरु पनि अपलोड गर्न सक्नुहुनेछ, यहाँनिर देख्न सक्नुहुनेछ। यहाँ तपाईले फोटो अपलोड गरिदिनु होला आफ्नो, देख्न सक्नुहुनेछ। यहाँ म फोटो अपलोड गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुनेछ मेरो फोटो पनि अपलोड भइसकेको छ। अब यहाँनिर इमेल युजर नेमहरु सम्पूर्ण कुरा यहाँ आइसकेको। त्यसपछि यहाँनिर तपाईले चाहिँ लोकल करेन्सी भनेको छ, करेन्सी नेपाली राख्दिनु होला, ल्याङ्ग्वेज इंग्लिश राख्दिनु होला। टाइम जोन चाहिँ तपाई कहाँ बस्दै हुनुहुन्छ, जस्तै म काठमाडौँमा बस्दै हुनुहुन्छ भने त्यो तपाईको डिस्ट्रिक्ट चुज गर्दिनु होला है त।
यति गरिसकेपछि तपाईको यहाँनिर चाहिँ सेकेन्डरी इमेल्स भनेको छ तपाईको अर्को इमेल राख्दा पनि हुन्छ तपाईको पछि इमेल बिर्स्यो भने नत्र यति गरिसकेपछि तपाईले यहाँनिर सेभ भइसकेको छ तपाईको यहाँनिर एयरटेम एकाउन्टहरु सम्पूर्ण कुराहरु तपाईको बनेर रेडी भइसकेको छ अब तपाई यहाँनिर चाहिँ होममा आउनुभयो भने तपाईले अब यहाँनिर चाहिँ डकुमेन्ट भेरिफाई गर्नुभयो भने तपाईले यहाँनिर आफ्नो पासपोर्ट अथवा ड्राइभिङ लाइसेन्स ल्याएर तपाईलाई $2 चाहिँ यहाँबाट पनि आउँछ तपाई देख्न सक्नुहुन्छ यहाँ भेरिफाई डकुमेन्टमा जाने भेरिफाई डकुमेन्टमा गइसकेपछि तपाईले यहाँनिर चाहिँ एकछिन लोडिङ हुन्छ यहाँनिर इसिङ कन्ट्री भनेको छ यहाँनिर चाहिँ तपाईले नेपाल लेख्दिनु होला हैन देख्न सक्नुहुनेछ नेपाल लेख्दिनु होला नेपाल सर्च गर्नुभयो भने तपाईको यहाँनिर पासपोर्ट र आइडेन्टिटी कार्ड रहेको छ तपाईको पासपोर्टले गर्दा पनि भयो र आइडेन्टिटी कार्ड गर्दा पनि भयो आइडेन्टिटी कार्ड भनेको चाहिँ तपाईको चाहिँ नागरिकताले हुँदैन तपाईको पासपोर्टले मात्र हुन्छ हैन यही रहेको थियो हजुरहरुलाई आजको जानकारी कस्तो लाग्यो हैन यदि भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अब तपाईले आफूले जुनसुकै अनलाइनबाट कमाएको पैसा सजिलै एयरटेमबाट इसियामा लान सक्नुहुनेछ धन्यवाद बिदा पाऊँ जय नेपाल